मेघालयका मुख्यमन्त्री तथा एनपिपी पार्टी अध्यक्ष कर्नट के साङमाले गोर्खाल्यान्ड राज्य गठन गर्नुपर्छ भन्ने माग गर्दै देशका गृहमन्त्री अमित शाह समक्ष पत्रचार गरेको विषयमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय प्रवक्ता केशवराज पोखरेलले स्वागत जनाउँदै धन्यवाद दिएका छन्। तर साथसाथै मुख्यमन्त्री साङमाले आफ्नो राज्य मेघालयमा त्यहाँका गोर्खाहरूलाई पहिला प्रथम दर्जाको नागरिक दर्जा दिएर देखाओस् भनी पोखरेले सुझाव पनि दिएका छन्। साङमाले गोर्खा हितमा गृहमन्त्रीलाई पत्र लेख्नु केवल राजनैतिक स्टन्ट मात्र हो भनी आरोप लगाएका छन्। पोखरेलको भनाइमा अब विधानसभा चुनावको मुखमा उत्तर बङ्गाल र पहाडमा आफ्नो पार्टीलाई विस्तार गर्ने एनपिपीले अघिबाटै घोषणा गरिसकेको छ। पूर्व लोकसभा स्पिकर पीए साङमाद्वारा स्थापित एनपिपी पार्टीले नै मेघालयको गोर्खाहरूमाथि धेरै प्रताडना गरिरहेको आरोप लाउँदै मेघालयमा भएको उक्त प्रताडनाले गर्दा नै यता दार्जिलिङ पहाडमा गोर्खाहरूको छातीमा गोर्खाल्यान्डको आगो सल्किएको हो। पोखरेलले अझ भनेका छन्, वर्तमान समयमा पनि मेघालयमा गोर्खाहरूको हालत ठिक छैन। गोर्खाहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने अनि विभिन्न सुविधाहरूबाट वञ्चित गर्ने काम अझै पनि त्यहाँ भइरहेकै छ। एनपिपीले गोर्खाहरूलाई माया गर्छ भने मेघालयमा पहिला गोर्खाहरूलाई अन्य जातिलाई जतिकै सम्मान र अधिकार प्रदान गरियोस्, होइन भने गृहमन्त्रीलाई लेखिएको पत्र केवल राजनैतिक स्टन्ट मात्र ठहरिनेछ। सबैलाई नमस्कार। है, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट तपाईँहरू सबैलाई न्यानो अभिवादन टक्राउँदै, विशेष विगत केही दिन अगाडि जब गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रीमान विनय तामाङज्यूले गोर्खा जातिको निम्ति स्थायी राजनीतिक समाधान, पहाडको स्थायी राजनीतिक समाधान, दार्जिलिङ तराई एन्ड डुवर्सको कुनै पनि स्थायी समाधान हुन्छ भने त्यो केवल गोर्खाल्यान्ड हो। अनि यदि साँच्ची नै भारत सरकारले यो यहाँको समस्यालाई समाधान गर्न चाहन्छ भने अलग राज्य गोर्खाल्यान्ड देऊ भनेर जुन चाहिँ प्रधानमन्त्री चिठी लेख्नु भएको थियो, त्यो चिठी लेखे पश्चात जति पनि भोटको बजारमा, विगत 19 भोटको बजारमा जनतालाई चौरस्ताबाट, सुमेरु मञ्चबाट, गाउँ गाउँ बस्ती बस्तीमा ढाँटेर गोर्खाल्यान्ड नाममा भोट मागेका थिए, उहाँहरूले पनि काहीँ न काहीँ 18 महिना पछाडि विनय तामाङज्यूको चिठी पश्चात उहाँहरूको पनि अलिकति चेत खुलेर उहाँहरूले पनि पठाएको हामीले यो सञ्चार माध्यमबाट थाहा पायौँ। त्योभन्दा पनि अलिक अचम्मको कुरा चाहिँ के भयो भन्दाखेरि, मेघालयका सिएम कर्नट के साङमा, जो भूतपूर्व हाम्रो लोकसभाका स्पिकर दिवंगत पीए साङमाका छोरा पनि हुन् र उहाँले पनि गृहमन्त्रीलाई अलग राज्य गोर्खाल्यान्ड दिनुपर्छ भनेर एउटा पत्रचार गर्नुभएछ, अनि यो स्वागत योग्य कुरा हो, हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। तर धन्यवाद र स्वागत सँगसँगै हामी एउटा सुझाव र प्रश्न पनि गर्न चाहन्छौँ, सम्पूर्ण जनसाधारणलाई यो आह्वान पनि गर्न चाहन्छौँ, तपाईँहरूले बुझाउन चाहन्छौँ, हामी मेघालयका सिएमलाई तपाईँले गोर्खाको लागि चिठी लेख्नुको राम्रो कुरा हो, जब त उत्तर बङ्गालमा एनपिपीलाई विस्तार गर्ने, यहाँको 21 इलेक्सनमा तपाईँहरूले पनि चुनाव लड्ने जुन घोषणा पश्चात, सङ्गठन विस्तार गर्ने घोषणा पश्चात, तपाईँहरूले दार्जिलिङ पहाड, तराई र डुवर्सको गोर्खाहरूको भावनात्मक भावनालाई, मलाई लाग्छ भावनामा काहीँ न काहीँको छेउछाउ पुग्ने तपाईँहरूले पत्रचार गर्नुभएको छ। तपाईँलाई पहिला कुरा चाहिँ गोर्खाल्यान्ड राज्यको लागि पत्र लेख्नुभयो, धन्यवाद। तर त्योभन्दा पहिला तपाईँलाई हामी आह्वान गर्न चाहन्छौँ, मेघालयमा गोर्खाल्यान्ड राज्य को जुन चाहिँ आन्दोलन, गोर्खाल्यान्डको जुन चाहिँ अहिले वर्तमान स्थिति, जुन चाहिँ 1986 स्वर्गीय सुभाष घिसिङले गोर्खाल्यान्ड आन्दोलन गर्नुभयो, त्यसको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि, उहाँलाई भन्नुपर्छ, जब 1980 दशकमा मेघालयबाट ग्वार ग्वार नेपालीहरूलाई खेदियो, नेपाली गाउँहरूमा डढेलो लगाइयो, नेपाली चेलीबेटीमाथि अत्याचार भयो, त्यस पश्चात जब मेघालयबाट ग्वारगढी नेपाली गोर्खा जाति त्यहाँबाट पलायन सुरु भयो, त्यस ताक उहाँकै पिताको जब त्यहाँनिर सत्तामा हात थियो है, त्यस पछाडि चाहिँ अलग राज्य गोर्खाल्यान्डको तुल पक्रेको 1986। यो तपाईँले विगत सुभाष घिसिङको भाषणहरू त्यो तपाईँले सुनिरहनु भएको कुरा हो। त्यसले गर्दा हामीले उहाँलाई यो सुझाव दिन चाहन्छौँ, तपाईँले गोर्खा जातिको लागि बोल्नु भएछ भोट आउने बेलामा, राम्रो कुरा हो। तर मेघालयमा जति बेला 1980 दशकमा 3 लाख गोर्खा थिए, आज त्यहाँको अत्याचारले गर्दा आज 60,000 लगभग छन् त्यहाँ गोर्खा,
त्यो गोर्खा पलायन किन हुनु पर्यो, किन गोर्खालाई त्यहाँ बस्ने किसिमको त्यहाँ माहौल छैन? तपाईँले पहिला गोर्खालाई त्यहाँ सुरक्षा दिनुहोस्, गोर्खा जातिलाई पहिला त्यहाँनिर एक नम्बर सिटिजन, फर्स्ट सिटिजनको दर्जा दिनुहोस्। आज मेघालयमा कुनै पनि गोर्खाले आफ्नो जमिन आफ्नो आफू मरेपछि उसको छोराको नाममा पनि ट्रान्सफर हुँदैन, त्यस्तो स्थिति छ। मैले ढाँटेको पनि तपाईँहरू त्यहाँ गएर सोध्नु सक्नुहुन्छ, त्यहाँ गएर बुझ्नु सक्नुहुन्छ। आज कुनै पनि गोर्खाले आज मैले भने आफ्नो छोराको नाममा पनि जमिन ट्रान्सफर हुँदैन, ऊ मऱ्यो सक्यो उसको कागजपत्र सबै। आज यदि जमिन बेच्नु पऱ्यो भने खालि खासी जातिलाई मात्रै बेच्नुपर्छ, त्यो किसिमको अत्याचार छ त्यहाँनिर। त्यति मात्र होइन, त्यहाँ गोर्खा जातिले कुनै पनि सरकारी नोकरीमा नोकरी गर्नु पाउँदैनन्। 100% ट्राइबलको लागि रिजर्भ छ, अनि गोर्खा जाति त्यहाँनिर कोही पनि ट्राइबल छैन, किनभने लिम्बू र तामाङ पनि खालि सिक्किम र बङ्गालमा मात्रै ट्राइबल हुन्, त्यसले गर्दाखेरि 100% त्यहाँ ट्राइबलले मात्रै नोकरी पाउँछ, सरकारी नोकरी गोर्खा जातिले पाउँदैन त्यहाँनिर नोकरी। त्यसले गर्दाखेरि त्यो किसिमको उत्पीडन, सेकेन्ड क्लास सिटिजन भएर गोर्खा आज मेघालयमा बसिरहेका छन्। र कर्नाटकीय साङमाजुङलाई हामी तपाईँलाई यहाँबाट सुझाव दिन चाहन्छौँ, तपाईँलाई बिन्ती दिन गर्न चाहन्छौँ, तपाईँले पहिला ठिकै हो तपाईँले सोचिदिनु भयो गोर्खाल्यान्डको बारेमा, तर पहिला मेघालयमा तपाईँको घरभित्र जहाँ तपाईँ मुख्यमन्त्री हुनुहुन्छ त्यहाँनिर जुन चाहिँ गोर्खा सन्तानमाथि उत्पीडन र अत्याचार भइरहेको छ, त्यसमाथि चाहिँ तपाईँले चाँडोभन्दा चाँडो कुनै निर्णय लिएर गोर्खालाई पनि त्यहाँको मेघालयको खासी जाति जस्तै बराबर अधिकार चाहिँ दियोस् भन्ने चाहिँ हामी यहाँबाट माग गर्न चाहन्छौँ, तपाईँलाई सुझाव दिन चाहन्छौँ। मोर्चा केन्द्रीय प्रवक्ता पोखरेलले सांसद राजु विष्टले हिजो लोकसभामा बोल्दै सगरमाथा विजेता तेन्जिङ शेर्पालाई भारत रत्न पुरस्कार प्रदान गरिनुपर्ने आवाज उठाएकोमा पनि कटु आलोचना गरेका छन्। तेन्जिङ शेर्पालाई भारत रत्न दिनुपर्छ भन्ने कुरा आजको तारिकमा प्रधानमन्त्रीदेखि लिएर संसद अनि सरकारलाई भलिभाति नै थाहा छ। अब यो कुरो संसदमा उठाइबस्ने कुरो होइन, तर सत्तारूढ एमपी भएको कारण गरेर देखाउनु पर्ने विषय भएको छ। यसर्थ सांसद राजु विष्टले संसदमा बोल्ने मौका पाउँदा गोर्खाल्यान्डको बारेमा बोलेको हुनुपर्छ, भावनाको कुरा गर्न बन्द गर्नुपर्छ भनी पोखरेलले सुझाव दिएका छन्। गोर्खा जातिलाई यसरी नै भावनामा खेल्ने है, मेघालयका सिएमले एउटा कुरा गरे, त्यसरी नै मणिपुरको छोरा अर्को, जो हामीले हाम्रै छोरा भनेर सम्झेको थियौँ अनि पाहाडले माया गरेर 4,13,000 भोटतिर जिताए, उहाँले हिजो संसद भवनमा, अहिले त एकदमै विकट परिस्थिति बिच चलिरहेको संसद भवनमा 3 मिनटको बोल्ने मौका पाउँदाखेरि तेन्जिङ नोर्गेलाई शेर्पा, तेन्जिङ नोर्गे शेर्पा जो भारतीय गोर्खाहरूको मात्र गौरव होइनन् तर विश्वकै गौरव हुन् र उहाँलाई भारत रत्न दिनुपर्छ भन्ने उहाँले माग उठाउनु भयो। नेपालीमा जानी नजानी भए पनि अर्काले लेख्दै भए पनि नेपाली पढ्नुभयो, हामीलाई खुसी लाग्यो। तर उहाँलाई भन्न चाहन्छु, तेन्जिङ शेर्पालाई भारत रत्न दिनुपर्छ भनेर हामीले विगत 2012 जब एमेन्डमेन्ट भयो त्यो भारत रत्न दिने त्यो चाहिँ नियम कानुन है, त्यस पछाडिदेखि हामीले यहाँबाट भन्दै आएको दिनुपर्छ भनेर, यहाँसम्म कि उहाँलाई थाहा होला 2014 को इलेक्सनमा आलुवालले, एसएस आलुवालले चाहिँ तेन्जिङ शेर्पाकै घरमा उहाँको छोराहरूलाई भेटेर गएर भारत रत्न चाहिँ तेन्जिङ शेर्पाले पाउनुपर्छ, म यसको लागि पहल गर्छु भनेर भोट जितेर गए, मन्त्री पनि भए, त्यो मुद्दा जहीँको त्यहीँ रह्यो। फेरि त्यो मात्रै होइन, त्यही साल 2014 प्रधानमन्त्रीले खप्रेलको जनसभामा पनि तेन्जिङ शेर्पाको बारेमा कुरा गरेको थिए, बढी बढाइ गरेको थिए, भनिसकेपछि प्रधानमन्त्रीलाई पनि राम्ररी थाहा छ, देशलाई पनि राम्ररी थाहा छ, संसदलाई पनि राम्ररी थाहा छ, सरकारलाई पनि राम्ररी थाहा छ। मलाई म चाहन्छु राजु विष्ट चाहिँ अपोजिसनको एमपी होइन, अपोजिसनको एमपी भए चाहिँ पार्लियामेन्टमा चाहिँ सरकारको दृष्टि त्यो आफ्नो मुद्दापट्टि पार्ने पनि त्यहाँ आवाज उठाउनु, उहाँले आफ्नो पार्लियामेन्ट्री बोर्डलाई भन्नु पऱ्यो, उहाँले सरकारलाई पार्लियामेन्ट भएन सरकारलाई भनेर भारत रत्न दिनु लाउनु पऱ्यो। प्रणब मुखर्जीले पूर्व राष्ट्रपति महामहिम दिवंगत प्रणब मुखर्जीले राष्ट्र भारत रत्न पाउँदाखेरि त पार्लियामेन्टमा उत्थान गर्नु पऱ्यो नि त कुराहरू। विगतमा भारतमा जतिजना पनि सङ्गीतकार गीतकार विभिन्न विधामा भारत रत्न पाउँदाखेरि त के अरे पार्लियामेन्टमा कसैले पनि कुरा उठाउनु पऱ्यो नि त। त्यसले गर्दा हामी चाहन्छौँ गोर्खालाई मात्रै किन यस्तो, आज किन हामी गिर्दैछौँ यसरी, त्यसले गर्दा संसदमा भन्न चाहन्छु तपाईँले पार्लियामेन्टमा चाहिँ भारत रत्न होइन, पार्लियामेन्ट चाहिँ प्रधानमन्त्रीलाई भन्नुहोस्, तपाईँको सरकारलाई भन्नुहोस्, पार्लियामेन्ट यस्तो बहुमूल्य मौका पाउँदा चाहिँ अलग राज्य गोर्खाल्यान्डको मुद्दा उठाउनुहोस्, खालि 377 चर्चा गरेर मा कुरा उठाएर नेपालीमा जानी नजानी पढेर त्यो भावनाको फेरि गोर्खाको भावनालाई खेलवाड गर्ने मात्रै काम चाहिँ नगर्नुहोस्, तपाईँ ठिक काम चाहिँ गर्ने हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ सांसदलाई।